मित्रहरू नमस्कार, म करुण ढकाल तपाईँहरूलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, यो श्रृङ्खलामा म नेपालका यस्ता एक प्रधानमन्त्रीबारे चर्चा गर्दैछु जो असाध्य कातर थिए तर राणा प्रधानमन्त्री भएर पनि देशमा सुधारका काम थालेका थिए। एक घन्टामा 15 चोटि रुने डरछेरुवा प्रधानमन्त्री जसले नेपाललाई पहिलोपटक संविधान दिएका थिए। नेपालको पहिलो प्रधानमन्त्री को होला, यस विषयमा इतिहासकारबीच मतभेद छ। अधिकांश इतिहासकारले भीमसेन थापालाई पहिलो प्रधानमन्त्री मानेका छन्। भीमसेन थापालाई पहिलो प्रधानमन्त्री मान्ने हो भने पद्मशमशेर नेपालको 15 प्रधानमन्त्री बनेर विक्रम सम्वत 2002 देखि 2005 शासन चलाएका थिए। उनी राणा प्रधानमन्त्रीहरूमध्ये 8 प्रधानमन्त्री हुन्। उनका 2 छोरा र 4 छोरी थिए। राणा प्रधानमन्त्रीहरूमध्ये पद्मशमशेरलाई सुधारवादी शासक भनेर चिनिन्छ। उनले म राष्ट्रको नोकर हुँ भनी घोषणा गरेका थिए। पद्मशमशेर युद्ध शमशेरपछि प्रधानमन्त्री तथा श्री 3 महाराज भएका थिए। विक्रम सम्वत 2002 मङ्सिर 14 गते युद्ध शमशेरले आफूलाई राजर्षि महाराजको संज्ञा दिँदै काठमाडौँ छाडेपछि अर्थात् शासन सत्ता छाडेपछि पद्मशमशेर प्रधानमन्त्री तथा श्री 3 महाराज भएका थिए। राणाकालमा प्रधानमन्त्री भएपछि सिंहदरबारमा बस्न पाइन्थ्यो तर पद्मशमशेरले सिंहदरबारको वैभवको लोभ गरेनन्। उनी आफ्नै विशाल नगर दरबारमा बसे। मुलुकमा केही सुधार गर्नुपर्छ भन्ने विचार राख्ने पद्मशमशेर आफ्नो यही विचारका कारण ज्यान खतरामा परेपछि भारत पुगी उतैबाट राजीनामा लेखी पठाएका थिए। राणाकालमा राणा शासकको मुखबाट जे निस्कन्थ्यो त्यही नै कानुन बन्थ्यो। त्यही भएर राणा शासनलाई स्वेच्छाचारी निरङ्कुश शासन व्यवस्था भनिन्छ। यस्तो अवस्थामा नेपाललाई संविधान दिने पहिलो प्रधानमन्त्री बनेर पद्मशमशेर देखा परेका छन्। उनले विक्रम सम्वत 2004 माघ 13 नेपालको वैधानिक कानुन 2004 जारी गरेका थिए। देशको राजस्व प्रधानमन्त्रीको निजी ढुकुटी सरह हुने त्यस जमानामा बजेट पेश गर्ने, जनतालाई मौलिक हक दिने, विधायिका अर्थात् संसद बनाउने र आम चुनाव गराउने घोषणा पद्मशमशेरले गरेका थिए। तर यो कुरा उनकै कट्टरपन्थी भाइ भारदार राणाहरूलाई भने पटक्कै मन परेको थिएन। यी कट्टरपन्थी राणाहरूलाई राजनीतिक सुधार गरे राणा शासन नै रहँदैन भन्ने त्रास थियो। त्यसैले मोहन शमशेर, बबर शमशेर लगायतका कट्टर राणाहरूले पद्मशमशेरलाई तर्साउन थाले, धम्क्याउन थाले। उनीहरू पद्मशमशेरलाई तर्साएर र धम्क्याएर सत्ताच्युत गर्ने षड्यन्त्रमा लागे। आफ्नै भाइ भारदारबाट ज्यान लिने धम्की आएपछि पद्मशमशेर उपचारको बहानामा भारत पुगे र केही महिनापछि त्यहीँबाट राजीनामा लेखेर पठाए। आफ्नै ज्यान जोखिममा परेर भारत भाग्नु परेपछि पद्मशमशेरले जारी गरेको वैधानिक कानुन पनि लागू भएन। विक्रम सम्वत 2004 फागुन 18 गतेका दिन पद्मशमशेर औषधि उपचारका निमित्त भारततर्फ लागेका थिए। पद्मशमशेर एकदमै डरछेरुवा थिए। कठोर दण्ड दिनु पर्यो भने तुरुन्तै रोइहाल्थे। पद्मशमशेरको डरछेरुवा स्वभावबारे बिपी कोइरालाले पनि लेखेका छन्। बिपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा यो सन्दर्भबारे चर्चा गरेका छन्। बिपी कोइरालाले पद्मशमशेरलाई कलकत्तामा भेटेका थिए। त्यही भेटबारेको सन्दर्भ उल्लेख गर्दै बिपी कोइरालाले लेखेका छन्, एक सवा घण्टा कुरा गर्दा पद्मशमशेर 4-5 चोटि पिसाब गर्न गए, 10-15 चोटि रोए। कातर स्वभावका भए पनि पद्मशमशेरले केही सुधारका काम गर्न भ्याएका थिए। उनले पद्मोदय हाईस्कुल, पद्मकन्या क्याम्पस तथा अन्य विद्यालयहरू स्थापना गर्न लगाएका थिए। शिक्षकहरूलाई तालिमका लागि विदेश पठाउने कार्य गरेकाले उनी गुणात्मक शिक्षाका समर्थक थिए पनि भन्न सकिन्छ। पद्मशमशेरले राजीनामा पठाएपछि मोहन शमशेर मुलुकको प्रधानमन्त्री तथा श्री 3 महाराज बने। मित्रहरू, यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर पनि गर्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईँहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ?
कमेन्ट गर्नुभयो भने हामीलाई तपाईँका रुचिका सामग्री उत्पादन गर्न सजिलो हुनेछ।